हामीले चाहिँ हाम्रो फार्मका उत्पादनहरू बेच्दाखेरि अहिलेसम्म तपाईँहरू समक्ष एउटा पनि भिडियो लिएर आएको थिइनँ र यसको मतलब चाहिँ यो होइन कि हामीले चाहिँ यहाँबाट चाहिँ उत्पादनहरू बेच्दैनौँ भनेर। करिब वैशाखदेखि यता करिब यो 5 महिनाको अन्तरालमा हामीले चाहिँ 22 देखि 25वटा चाहिँ बोका खसी पाटापारीहरू गरेर चाहिँ हामीले बिक्री वितरण गरिसकेका छौँ। अनि आज चाहिँ मैले तपाईँहरूलाई किन खास भिडियो बनाइरहेको छु भने तपाईँहरू सबैले फेसबुक रिल्समा त्यसै गरी टिकटकमा मन पराइदिनु भएको एउटा रातो बोका थियो हामीसँग। त्यो रातो बोका लिनको लागि चाहिँ हाम्रोमा चाहिँ सोलुखुम्बुबाट हाम्रो गौतम सर आउनु भएको छ। त्यो भएकोले म तपाईँहरूसँग चाहिँ गौतम सरसँग पनि केही कुराहरू गर्नेछु। अनि तपाईँहरू हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ है, हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। त्यसै गरी तपाईँहरूले यो भिडियो चाहिँ फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गरेर चाहिँ हामीसँग जोडिनु होला। विभिन्न खालका चाहिँ बाख्रा पालन सम्बन्धी जानकारीमूलक भिडियोहरू, त्यसै गरी हाम्रा फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ तपाईँहरू हामीसँग जोडिनु होला। ल गौतमजी, स्वागत छ हजुरलाई। सर्वप्रथम त सुभाष सरलाई नमस्कार मेरो तर्फबाट। सुभाष सरको जुन फार्म मैले टिकटकबाट युट्युबबाट हेर्दाखेरि राम्रो लाग्यो र उहाँको एउटा रेड बोयर कलहरी भनिन्छ, त्यसलाई हेर्दाखेरि मलाई झन् अझ राम्रो लाग्यो। उहाँको फार्म पनि राम्रो छ। एक त तपाईँ सोलुदेखि आउँदाखेरि ठ्याक्क टाइम कति लाग्यो सर यहाँसम्म आइपुग्नको लागि? सोलुबाट म बिहान 5 बजे उठेर हिँडेको। हजुर। जुन 1 घन्टा सोलुबाट पैदल हिँडेर आउनुपर्ने हुन्छ। हजुर। 1 घन्टा हिँडेर आएपछि चान्चुन म 8 बजे गाडी चढेको होला। 8 बजे चढेको गाडी 12 बजे सोलु आइपुगेको थिएँ। सोलुबाट 12 बजे हिँड्दाखेरि 3:30 2:30मा ओखलढुङ्गाको जुन रमाइलो डाँडा आइपुगेको थिएँ। अनि तपाईँले चाहिँ बाख्रा कहिलेदेखि पाल्नु भएको छ, कति पाल्नु भएको छ? मैले बाख्रा स्टार्ट गरेको चाहिँ अब चान्चुन 5 वर्ष भयो होला समथिङ। अब भन्ने हो भने अहिलेको रेसियो चाहिँ मेरो 60-65वटा हो। हाम्रो चाहिँ अलिकति समयको अभावका कारणले यो भिडियो बनाउँदै गर्दाखेरि अलिकति राति भइसकेको छ, त्यति राम्रो नआउन सक्छ। भए तापनि आम किसानहरूका, उहाँ पनि किसान हुनुहुन्छ, म पनि किसान होइन, दुईजनाको चाहिँ यहाँनिर हामीले संवादहरू राखेको छौँ। उहाँका गुनासोहरू समस्याहरू पनि राख्ने प्रयत्न गरेको छु। तपाईँहरू पनि बाख्रा पालन गर्दै हुनुहुन्छ या बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुनसक्छ। भिडियो अलिकति अँध्यारो आइदिए पनि भिडियो हेरिदिनु होला है त। अनि तपाईँ यस्तो हाम्रो नेपालको अलिकति जातीय हिसाबले हेर्दाखेरि राईले त प्रायः बाख्रा छुनु हुँदैन भन्ने एउटा परम्परा भनौँ न कालदेखि जमानादेखि भनिआएको छ। यो हुँदै गर्दाखेरि तपाईँ राई समुदायबाट बिलङ गर्नुहुन्छ होइन, तपाईँलाई गाउँ परिवारहरूबाट चाहिँ बाख्रा पाल्छु भन्दै गर्दाखेरि के कस्तो अब्जेक्सनहरू आए? यसमा त धेरै गाह्रो भएको थियो मलाई पनि। यो मेरो रहर पनि हो र मैले हेर्दाखेरि यो बाख्रा व्यवसाय अलिक राम्रो होला जस्तो लागेर म स्टार्ट गरेको। तर पनि के हो भने तपाईँको गाउँघरमा म बसेको एरियामा, म जन्मेको एरियामा जुन भूमिमा चाहिँ बाख्राको जुतोलाई बाटोमा हिँड्दाखेरि टेक्यो भने गौत बाटे, जुन गौत पाती भन्थे। अब जुन तितेपातीहरूले हात खुट्टा धोएर मात्र घरभित्र प्रवेश गर्नुपर्ने स्थिति थियो। मैले स्टार्ट गर्दाखेरि नै मेरो घरभित्र नै म स्टार्ट त बाख्राबाट स्टार्ट गरेँ, तर पनि घरभित्र बस्नुसम्म मलाई आफैलाई डर हुन्थ्यो क्या, घरभित्र छिर्नलाई नै। कति महिना कति समय त अब घरदेखि अलिक तल जुन आफू बस्ने जुन चुलो हुन्छ हाम्रो त मेन चुलो, जुन चुलोदेखि 2-4 मिटर तल नै बस्नुपर्ने, चुलो छुनु नहुने त्यस्तो स्थिति थियो। तर यो चाहिँ कसरी अहिले चाहिँ सामान्य भइरहेछ भने त्यो ठुलो कुरा चाहिँ के हुँदो रहेछ भने आफ्नो विश्वासको कुरा हुँदो रहेछ क्या। तपाईँलाई जे गर्दा पनि यसले चाहिँ म बिराम हुन्छु, यो खाँदा चाहिँ हुँदैन हुन्छ भन्छन्, तर पनि तपाईँको धामीलाई नै यो बाख्रा खुवाउँदा पनि केही नहुने रहेछ क्या भन्ने हो भने। भनेपछि तपाईँको समुदायमा तपाईँ पहिलो व्यक्ति हो बाख्रा पाल्ने कि अरूले पाल्थे योभन्दा अगाडि? मेरो समुदायमा एकतले पाल्थे, मेरो टोलभित्र चाहिँ। त्यहाँदेखि पारी तामाङ गाउँमा पाल्थे, अनि अन्य विविध गाउँमा पाल्थे। तर मेरो टोल होलभित्र चाहिँ सायद मै होला। अब व्यावसायिक रूपमा पाल्थे बाख्रा चाहिँ 1-2 घरले पाल्थे, तर उहाँहरू चाहिँ विश्वासी हुनुहुन्थ्यो। अब हिन्दू धर्म मान्नेमा चाहिँ म होला सायद फर्स्ट पाल्ने। अब आर्थिक रूपमा पनि कुरा आउँछन् होइन, आखिरी पैसाकै लागि गर्ने हो भन्ने कुरा होइन। तपाईँले बाख्रा पाल्दै गर्दाखेरि वार्षिक रूपमा चाहिँ कति आम्दानी गर्नुभएको छ, या चाहिँ आफ्नो आम्दानीबाट चाहिँ तपाईँ के सन्तुष्ट हुनुहुन्छ त? आम्दानीबाट सन्तुष्ट छु। तर के हो भने योभन्दा पहिला म पनि स्टार्ट गर्दाखेरि, व्यवसाय स्टार्ट गर्दाखेरि जुन जातीय हिसाबले म पाल्न नहुने जुन पाल्न नहुने खालको जाति उसमा परे। तर के हो भने मेरो घरभित्र मेरो बाबाले पालेको थिएन, मेरो बाजेले पालेको थिएन, मेरो जुजु च्याबु कसैले पालेको थिएन। तर म 81
युवा उमेरमा सानो उमेरमा स्टार्ट गर्दाखेरि मलाई मेरो समथिङ 1 वर्षमा 100 जस्तो मर्यो। वर्षमा त्यति धेरै मर्यो है? धेरै मर्यो। त्यहाँदेखि त्यो अब अघि नै मैले जोडिहालेँ त्यही कुरालाई। अब सरकारबाट सहुलियत कर्जा भइदिएन। हजुर, बिमा पनि भन होला। तपाईँको बिमा भइदियो, बिमा गरेको अब अनुभव नभएपछि त्यो ट्याब नम्बरहरू खाइदियो, बिमाको 1 रुपियाँ पनि आएन। 100वटा मर्ने क्रममा चाहिँ के भइदियो भने त्यति बेला मैले पनि यो बोयर भर्खर निस्केको थियो, बोयर क्रसहरू अलिक महँगोमा पनि ल्याइयो। आफ्नो उत्पादन भएको जब उत्पादन स्टार्ट भयो तब मर्न थालेको हो। उहाँदेखि आइदिनु भयो, हामीलाई समय दिनुभयो, हाम्रो फार्मको उत्पादनहरूलाई विश्वास गरेर चाहिँ हाम्रोबाट ब्रिडको लागि एउटा बोका लिएर जाँदै हुनुहुन्छ होइन। तपाईँको चाहिँ हाम्रो यो बाख्रा पालनको यात्रा एकदमै सफल रहोस्, यहाँबाट लगेको बोकाले राम्रो उत्पादन दियोस् भन्ने चाहे मैले। हुन्छ, धेरै धेरै हजुरलाई पनि धन्यवाद। हजुरले राम्रो उत्पादन गर्नुभएको रहेछ। सर्वप्रथम त तपाईँको फार्म पनि भिजिट गरेँ, तपाईँको फार्म पनि राम्रो छ। एक त हामी युवाले नै यतिको नगरे अबको पुस्ताले झन् के गर्ने? हामी अहिले नै यति स्टार्ट गरिएन छ भने अहिले त हामी असक्सेस होला, सक्सेस नहोला। तर अहिले म घाटा गएँ, मेरो बाख्रा मऱ्यो, यस्तो त्यस्तो भनेर हामी पनि खारी जाने लगायत अन्य वैदेशिक रोजगारतिर जानुभन्दा यसैमा लागि परौँ भन्न म पनि सुभाष सरलाई भन्न चाहन्छु। सर्वप्रथम त समय दिनुभयो होइन, त्यसलाई धन्यवाद। अर्को भिडियो चाहिँ तपाईँकै फार्ममा आएर चाहिँ बनाउन पाइयोस् भन्ने चाहे मैले है। हुन्छ, तपाईँ पनि मेरो फार्ममा आइदिनुहोस्, मेरो फार्म भिजिट गरिदिनुहोस् भन्न म पनि चाहन्छु। हस्।